आदरणीय सम्पूर्ण महानुभावहरू, हामी अहिले बगरकोटको पुलमा छौँ। दोभानमा भनौँ न, यहाँ तपाईँको यो ठाउँमा चाहिँ ठुलै कटान गरेको हुँदा यो पुल नै तपाईँको एकदम खतराको स्थितिमा भएको हुँदा मेयर साहबबाट भोलि यहाँ श्रमदान हुने यो ठाउँ पल्लोपट्टि यसको पल्लो विपरीत साइडमा पनि त्यो खोला अहिले पनि आइरहेको छ। यो साइडमा भोलि बृहत श्रमदान हुने भन्ने कुरा छ। तपाईँहरूलाई पनि भोलि यदि तपाईँहरू फुर्सद हुनुहुन्छ, तपाईँहरू चाहिँ विकास निर्माणको काममा जोडिन चाहनुहुन्छ र यो पुललाई बचाउने इच्छा राख्नुहुन्छ भने तपाईँहरूले भोलि बिहान 7 बजीदेखि यो श्रमदान हुने भन्ने चाहिँ जानकारी प्राप्त गरेको छ। तपाईँहरू सरिक हुन पाउनुहुनेछ। र भोलिको श्रमदानको निम्ति चाहिँ यहाँ तपाईँको जालीहरू यो तपाईँको ढुङ्गालाई लगाएर एउटा जाली जुन बनाएको छ यो कटानलाई रोक्नको निम्ति हो, त्यो जाली निर्माण त्यो कटान रोकथामको लागि चाहिँ जालीहरू पनि ल्याइसकेको हामी देख्न सक्छौँ। यहाँ पुरा खोला आइरहेको छ, यता पनि पुरै क्षति भएको छ है, यता पनि क्षति छ। यो पुलको साइडमा यो जुन तपाईँको पिलरहरू बनिएको छ त्यहाँ चाहिँ कटानले गर्दा चाहिँ अलिक गाह्रो भएर यहाँ पर पनि तपाईँको साह्रै अवस्था छ। म त्यहाँ पनि तपाईँहरूलाई देखाउँछु। खोला यो अविरल बगिरहेको देख्न सक्छौँ। यसले चाहिँ रातभरिमा झन् धेरै क्षति पुर्याउँछ कि भन्ने पनि अनुमान गर्न सक्छौँ हामी। एकदम फेरि राति यो मौसम एकदम तपाईँको प्रतिकूल छ, पानी पर्छ नै होला सायद। राति पनि यसले कटान गर्दा त यो पुल नै धरापमा पर्ने सम्भावना व्यापक देखेको हुँदा तत्काल यो श्रमदान गरेर हुन्छ या के गरेर हुन्छ सम्बन्धित निकायले लागि परेर यो पुललाई चाहिँ बचाउनु पर्ने हुन्छ। यत्रो लागतमा बनेको पुल भोलि केही कथनले भत्केको खण्डमा त यसले झन् ठुलो क्षति गर्ने र यो दुईवटा बिचको यो आवत जावतमा नै यसले रुकावट ल्याउने भएकोले तत्काल भोलि नै यो के गरेर हुन्छ यसलाई चाहिँ निर्माण गर्नुपर्ने अवस्था छ। हेर्नुहोस् पानी एकदम खोला ठुलो। अब फेरि यहाँ पानी परेको खण्डमा त यो त ठुलै आउँछ, यसले त ठुलो भेलाएर यो कटान गर्ने हुँदा त पुल त भोलि गाह्रो छ। यो तपाईँहरू देख्न सक्नुहुन्छ यो पुलको कुनाबाट यहाँ बिचसम्म हजुर दुईपट्टिको त्यो यो डोजरले सर पञ्चायततिर बिचबाट बनाइदिनु भने त हल्लिन्छ त। ठुलै कटान गरिरहेछ। अहिले पनि यस पानीले क्षति गरिरहेको देख्न सक्छौँ। यो जुन हामी अहिले धरान 15 र 5 को यो दोकानमा रहेको जुन पुल छ यो राति परेको यो बर्सातले गर्दा यो पुललाई चाहिँ धेरै क्षति पुर्याएको हामी देख्न सक्छौँ। र मेयर साहबबाट भोलि यसमा बृहत श्रमदान गरेर हुन्छ र के गरेर हुन्छ यो पुललाई बचाउने भन्ने अभियानमा उहाँले चाहिँ अघि नै स्ट्याटस पनि सबैलाई आह्वान गरिसक्नु भएको छ। यस विषयमा हामी स्थानीयसँग थोरै कुराकानी गर्न चाहन्छौँ। हजुरको शुभ नाम? हर्कबहादुर बिका हो। हजुर यता स्थानीय? म मेरो 15 को यो राति जुन बर्सात भयो ठुलो बर्सात त्यसले यो पुललाई त ठुलै क्षति लगभग पुऱ्याएको देख्न सकिन्छ। अब यो पानी फेरि आयो भने त आज त यता पुरै आउँछ। अब हजुर यसलाई यो पहिलाको योभन्दा अगाडिको गत वर्षको पानीले पनि केही असर पुऱ्याएको थिएन यहाँ थिएन, यता उता थियो पानी थिएन। यहाँ जङ्गलै थियो, यहाँ परसम्म थियो। यहाँ सिसो गाडी थियो त, सिसो गाडी थियो त होइन, त्यो सबै लगेछ। अब यता आयो, अब आज पनि यस्तै पानी आयो भने त्यसलाई क्षति पुऱ्याउँछ। यो जस्तो अब यो क्षति हुन्छ कि हुँदैन भने पूर्वानुमान गर्ने त्यस्तो स्थिति केही पनि थिएन पहिला? थिएन। यहाँ अथवा यहाँ खोल त हान्छ नि हामी राखेकै हो, अनि अब लान्छ होला भन्दा त भइरहेको थियो। तर अब यो चाहिँ अब यसपालि चाहिँ लगो, यहाँ चाहिँ अब निकै लगो। आज चाहिँ राति फेरि बर्सात भयो यत्रो आयो भने त यो त लान्छ नि, लान्छ लग्यो भने त फेरि यताबाट पनि आयो भनेदेखि खोलो यता पनि छ, यताबाट आएर यहाँ ठोक्यो भने यसलाई राति चाहिँ एकपल्ट लान्छ। यो मेयर साहबले चाहिँ भोलि यहाँ ठुलो श्रमदान गरेर हजुर पुललाई बचाउने अभियान गर्नुभएको छ। हजुर यसमा तपाईँ अरू मान्छेहरूलाई पनि जो श्रमदानमा भोलि जुट्न आउनुहुन्छ? हजुर हामी त हिँड्न आए सबै आयो भने त आएर यसलाई बचाएदेखि हाम्रै लागि बत्थ्यो यो। धेरै धेरै धन्यवाद।